नमस्ते साथीहरू, यस जोक्सेयर टिप्स युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमा नै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज म नेपाल बैंक लिमिटेड तह 3 र तह 4 को पाठ्यक्रम लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तह 3 कनिष्ठ सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ साथीहरू। यस पाठ्यक्रमको आधारमा निम्नानुसार चरणमा परीक्षा लिइनेछ। प्रथम चरण लिखित हुन्छ भने यो चाहिँ 100 पूर्णाङ्कको हुन्छ। त्यसैगरी द्वितीय चरण प्रयोगात्मक पूर्णाङ्क 50, तृतीय चरण अन्तर्वार्ता पूर्णाङ्क 20, 3 चरणमा हुन्छ। त्यसैगरी प्रथम पत्र लिखित यो चाहिँ 200 पूर्णाङ्कको हुन्छ साथीहरू। पत्र प्रथम जेनरल नलेज करेन्ट अफेयर पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, वस्तुगत चाहिँ 20 वटा प्रश्न आउँछ साथीहरू। 2 नम्बरको 2 मार्क्सको 40 मार्क्सको। त्यसैगरी प्रथम पत्रकै सेकेन्ड पार्ट हुन्छ साथीहरू। बैंकिङ म्यानेजमेन्ट, एकाउन्टिङ एन्ड कस्टमर ह्यान्डलिङ यो चाहिँ विषयगत रहेको छ। यो चाहिँ 12 वटा क्वेसन हुन्छ साथीहरू, 5 मार्क्सको। 5 60 भयो, 60 मार्क्सको। त्यो गरेर 100 मार्क्स भयो भने समय 2 घण्टा रहेको छ। त्यसैगरी द्वितीय चरणमा प्रयोगात्मक इन्टरभ्यू हुन्छ साथीहरू। यो चाहिँ 50 पूर्णाङ्कको हुन्छ। उत्तीर्णाङ्क चाहिँ 25 ल्याउनु पर्ने छ भने समय चाहिँ 20 मिनेट रहेको छ। त्यसैगरी तृतीय चरण चाहिँ अन्तर्वार्ता इन्टरभ्यू, व्यक्तिगत अन्तर्वार्ता पूर्णाङ्क 20। परीक्षा प्रणाली चाहिँ मौखिक हुन्छ। जसै यहाँ दिएको छ, एकमा लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली वा अङ्ग्रेजी दुवै हुनेछ। यो भाषा साथीहरू नेपालीमा लेखे पनि हुन्छ वा अङ्ग्रेजीमा अथवा अङ्ग्रेजी र नेपाली दुवैमा लेख्दा पनि हुन्छ। त्यसैगरी प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। प्रथम पत्रको चाहिँ छुट्टा छुट्टै हुन्छ, द्वितीय पत्रको लिखित छुट्टै हुन्छ। जस्तो तपाईको द्वितीय पत्र भनेको यो जेनरल नलेज र करेन्ट अफेयर चाहिँ छुट्टै हुन्छ, 40 मार्क्सको 20 वटा क्वेसन हुन्छ यो। त्यसैगरी यो अर्को सेकेन्ड पार्ट, प्रथम पत्रकै सेकेन्ड पार्ट बैंकिङ म्यानेजमेन्ट, एकाउन्टिङ एन्ड कस्टमर ह्यान्डलिङ चाहिँ यो छुट्टै हुन्छ। यो चाहिँ विषयगत रहेको छ। 12 वटा क्वेसन हुन्छ, 5 मार्क्सको। फुल मार्क्स चाहिँ 60 मार्क्स रहेको छ। त्यो जोडेर चाहिँ 100 मार्क्सको रहेको छ। 4 मा विषयगत प्रश्नमा प्रत्येक पत्र विषयका प्रत्येक खण्डको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका दिइनेछ। 2टा खण्ड छन् साथीहरू, 2 वटा उत्तर पुस्तिका पाउनुहुन्छ। जेनरल नलेज चाहिँ एकातिर लेख्नुपर्ने हुन्छ नि विषयगतको लागि अर्को। परीक्षार्थी प्रत्येक खण्डको प्रश्नहरू सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्छ। जस्तो तपाईँ जेनरल नलेजको चाहिँ छुट्टै पेपर दिन्छ लेख्नको लागि भने विषयगत 60 मार्क्सको लागि छुट्टै दिन्छ। तपाईँ छुट्टा छुट्टै लेख्नुपर्छ, अन्यथा परीक्षा रद्द हुन्छ साथीहरू। यी पनि ख्याल गर्नुपर्छ। यस्तै गर्दा धेरै परीक्षार्थीको परीक्षा रद्द हुन्छ। त्यसैले 5 मा यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषयका विषयवस्तु जेसुकै लेखे भए तापनि पाठ्यक्रममा परेका कानुन, नियम, नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका, संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्छ। त्यसैगरी 6 प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ। प्रथम चरणमा पास भएकोलाई मात्र द्वितीय चरणमा संलग्न गराइनेछ।
भनेको छ। त्यसै गरी द्वितीय चरणमा उत्तीर्ण भएकालाई मात्र तृतीय चरणमा, पहिलो पास भएपछि दोस्रो, दोस्रो पछि तेस्रो पास भएपछि। त्यसै गरी 7 मा वस्तुगत प्रश्नोत्तर मल्टिपल चोइस प्रश्नहरूको सही उत्तर दिएमा प्रत्येक उत्तर बापत 2 अङ्क प्रदान गर्ने छ भने गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गर्नेछ। तर उत्तर नदिएमा त्यस बापत दिइने अङ्क दिइने छैन र अङ्क पनि मल्टिपल चोइस हुन्छ। 4वटा अप्सन दिएको हुन्छ साथीहरू, त्यसमा टिक लगाउनु पर्ने छ। क्वेसन चाहिँ 2 मार्क्सको हुन्छ तपाईँको। अनि गल्ती गर्नुभयो भने चाहिँ 20% अङ्क कट्टा गरिन्छ। जस्तो तपाईँको 2 नम्बरको छ भने एउटा गल्ती गर्नुभयो भने 0.5 अङ्क चाहिँ कट्टा गरिन्छ। तर उत्तर नदिएमा अङ्क कट्टा गर्ने र अङ्क दिइने छैन, अङ्क कट्टा गर्ने छैन। तपाईँ जानेको मात्रै टिक लगाउनु होला साथीहरू, नत्र तपाईँको रङ भयो भने 20% अङ्क माइनस हुन्छ। पाठ्यक्रम लागु चाहिँ 2075 असोज 25 गते भन्ने छ। त्यसै गरी नेपाल बैंक लिमिटेड यो तहको पाठ्यक्रमको प्रथम चरण लिखित परीक्षाको जेनरल नलेज, करेन्ट अफेयर, बैंकिङ, म्यानेजमेन्ट, एकाउन्टिङ एन्ड कस्टमर ह्यान्डलिङ। सेक्सन ए मा जेनरल नलेज एन्ड करेन्ट अफेयर 40 मार्क्सको हुन्छ। 20वटा क्वेसन हुन्छ, एउटाको 2 मार्क्स। मल्टिपल चोइसेस अब्जेक्टिभ क्वेसन्स। एकमा जेनरल नलेज अन जियोग्राफी, नेपालको भूगोल, हिस्ट्री, इतिहास, इकोनोमी, सोसियो कल्चर एन्ड पोलिटिकल स्ट्याटस अफ नेपाल। त्यसै गरी 2 मा बेसिक नलेज अन कन्स्टिट्युसन अफ नेपाल, नेपालको संविधानको बारेमा। त्यसै गरी 3 मा बैंकिङ हिस्ट्री अफ नेपाल, करेन्ट स्ट्याटस अफ बैंक्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन इन नेपाल। त्यसै गरी 4 मा बेसिक नलेज अफ बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अफ एक्ट 2073। 5 मा बेसिक नलेज अन कम्पनी एक्ट 2063। त्यसै गरी 6 मा बेसिक नलेज अन गोल्ड एन्ड सिल्भर। त्यसै गरी सिम्पल इस्युज अन द इकोनोमी, बैंकिङ, पोलिटिक्स, स्पोर्ट्स इटिसी। यति 7वटा टपिकबाट तपाईँलाई 20वटा क्वेसन सोध्छ, 40 मार्क्सको। त्यसै गरी अब सेक्सन बी मा बैंकिङ, म्यानेजमेन्ट, एकाउन्टिङ एन्ड कस्टमर ह्यान्डलिङ 60 मार्क्सको हुन्छ। 12वटा क्वेसन, 5 मार्क्सको एउटा हुन्छ। एकमा रोल एन्ड फङ्सन अफ सेन्ट्रल बैंक, सेन्ट्रल बैंकको काम, कर्तव्य, अधिकार होइन, अनि कमर्सियल बैंकको पनि भनेको छ। त्यसै गरी 2 मा बुक किपिङ एन्ड एकाउन्टिङ, अब्जेक्टिभ स्कोप, फङ्सन, डबल इन्ट्री सिस्टम। त्यसै गरी 3 मा चेक, ड्राफ्ट, बिल कलेक्सन, टाइप, ह्यान्डलिङ एन्ड रिकन्सिलिएसन। 4 मा ब्यालेन्स सिट, नेचर, पर्पोज एन्ड इट्स प्रेजेन्टेसन। 5 मा लेटर एन्ड डेमो राइटिङ, फाइलिङ, इन्डेक्सिङ। त्यसै गरी 6 मा कम्प्युटर इन्ट्रोडक्सन, विन्डो, माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल, MIS। त्यसै गरी 7 मा गोल्ड एन्ड सिल्भर प्राइस, वेट, इम्पोर्टेन्ट, क्वालिटी, प्युरिटी एन्ड टेस्टिङ मेथड अफ प्रिभियस मेटल, द्याट मिन्स गोल्ड एन्ड सिल्भर एन्ड अर्नामेन्ट अफ गोल्ड एन्ड सिल्भर। 8 मा गोल्ड एन्ड सिल्भर लोन, कस्टमर रिलेसन, कस्टमर ह्यान्डलिङ, मार्जिन, सेफ्टी, सेक्युरिटी अफ लोन, लोन डिड एन्ड प्रोमिसरी नोट। 9 मा बैंकिङ, अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064। 10 एन्टी मनी लन्डरिङ एक्ट 2064। 11 बैंकिङ हिस्ट्री अफ नेपाल। 12 करेन्ट स्ट्याटस अफ ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन इन नेपाल। द्वितीय चरणको प्रयोगात्मकमा प्र्याक्टिकल एक्जाममा के हुन्छ, कोर्स आउटलाइन भनेको छ। नलेज अफ गोल्ड एन्ड सिल्भर, 1 मा गोल्ड एन्ड सिल्भर प्राइस, 2 मा वेट, इम्पोर्टेन्ट, क्वालिटी एन्ड प्युरिटी अफ गोल्ड सिल्भर। 3 टेस्टिङ मेथड अफ प्रिभियस मेटल, द्याट मिन्स गोल्ड सिल्भर।
4 ornament of gold and silver, knowledge of gold and silver loan, 1 gold and silver loan, 2 margin safety security of gold and silver loan, 3 road deed promissory note of gold loan भनेको छ साथीहरु। यो चाहिँ तह 3 कनिष्ठ सहायक को लागि पाठ्यक्रम रहेको छ। त्यसैगरी सहायक तह 4 को लागि पनि पाठ्यक्रम रहेको छ साथी। त्यसैगरी तह 4 सहायक पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ। यसमा चाहिँ प्रथम चरणको लिखित परीक्षा पूर्णाङ्क 200 र द्वितीय चरण अन्तर्वार्ता पूर्णाङ्क 30 हुन्छ साथीहरु। प्रथम चरणमा दुईटा पत्र हुन्छ। प्रथम पत्र विषय इकोनोमी बैंकिङ एन्ड एकाउन्टिङ पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40 परीक्षा प्रणाली विषयगत हुन्छ। प्रश्न संख्या 10 र अङ्कभार पनि 10 रहेको छ। त्यसैगरी समय 2 घण्टा 30 मिनेट। त्यसैगरी द्वितीय म्यानेजमेन्ट पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40 परीक्षा प्रणाली विषयगत। त्यसैगरी प्रश्न संख्या 10 अङ्कभार 10 10.100 अङ्कको समय चाहिँ 2 घण्टा 30 मिनेट। त्यसैगरी द्वितीय चरणको व्यक्तिगत अन्तर्वार्ता पूर्णाङ्क 30 यो चाहिँ मौखिक हुन्छ। यसमा भनेको छ 1 मा लिखित परीक्षाको माध्यम यो नेपाली र अंग्रेजी दुवै हुन्छ भनेको छ साथै। कि नेपालीमा लेख्नु पर्यो कि इंग्लिशमा लेख्नु पर्यो अथवा नेपाली अंग्रेजी दुवैमा पनि हुनेछ भन्छ। त्यसैगरी प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। लिखित परीक्षामा यथासम्भव पाठ्यक्रमका सबै खण्डहरूबाट प्रश्न सोधिनेछ। जुन खण्ड भनेको छ साथीहरु त्योबाट चाहिँ अनिवार्य रूपमा प्रश्न सोधिन्छ। अनि यो छुट्टा छुट्टै खण्डको लागि तपाई उत्तर पुस्तिका दिन्छ। जुन खण्डको त्यसैमा मात्रै उत्तर पुस्तिकामा लेख्नुपर्छ साथीहरु, अन्यथा परीक्षा चाहिँ रद्द हुन्छ। अनि 5 मा चाहिँ यन नियमहरू परिवर्तन भएको 3 महिना अगाडिको पाठ्यक्रममा परेको सम्झनु पर्छ भनेको छ। प्रथम पत्रमा पास भएपछि मात्र द्वितीय चरणमा जान पाइन्छ। 6 मा भनेको छ भने पाठ्यक्रम लागू 2075 असोज 25 गते रहेको छ। त्यसैगरी यसको प्रथम पत्र इकोनोमी बैंकिङ एन्ड एकाउन्टिङ रहेको छ। यो सेक्सन ए 50 मार्क्सको हुन्छ। यसको छुट्टै लेख्नुपर्छ साथीहरु। यसको लागि छुट्टै हुन्छ। फेरि सेक्सन बी को लागि छुट्टै उत्तर पुस्तिका हुन्छ। एकै ठाउँमा लेख्नु भयो भने एक्जाम रद्द हुन्छ। 1 मा मैक्रो इकोनोमिक इंडिकेटर जीडीपी पर कैपिटा इनकम इन्वेस्टमेंट कंजम्पशन सेविंग इन्फ्लेशन पब्लिक डिबेन्चर मैनेजमेंट पपुलेशन एक्सपोर्ट एंड इम्पोर्ट। 2 मा चैलेंज अफ इकोनोमिक डेभलपमेंट इन नेपाल। 3 मा इंडस्ट्रियल एंड कमर्शियल पोलिसीज अफ नेपाल। 4 मा बैंकिंग इन नेपाल इभोल्यूशन एंड प्रेजेंट सिनारियो। 5 रोल एंड फंक्शन अफ कमर्शियल बैंक एंड सेंट्रल बैंक नेपाल राष्ट्र बैंक। 6 बैंक एंड फाइनेंशियल इंस्टीट्यूशन एक्ट 2073। 7 कंपनी एक्ट 2063। 8 नेपाल राष्ट्र बैंक एक्ट 2058। 9 मॉनिटरी एंड फिस्कल पॉलिसी अफ नेपाल। 10 फाइनेंशियल सेक्टर रिफॉर्म प्रोग्राम इन नेपाल। यो 50 मार्क्स को हुन्छ साथीहरु। यसबाट 5 वटा क्वेशन आउँछ। त्यसैगरी सेक्सन बी मा यो पनि 50 मार्क्स को रहेको छ। यसमा चाहिँ 1 मा मैनेजमेंट अफ कमर्शियल बैंक डिपोजिट मैनेजमेंट लेन्डिङ मैनेजमेंट कस्ट मैनेजमेंट रिस्क मैनेजमेंट। 2 फाइनेंशियल एनालाइसिस इनकम फंड फ्लो लिक्विडिटी रेशियो leverage ratio turnover ratio probability ratio and cost volume profit analysis। 3 bookkeeping and accounting objective scope
फंक्शन डिफरेंस बिट्विन बुक कीपिंग एंड अकाउंटिंग। 4 में डबल एंट्री सिस्टम। 5 चेक ड्राफ्ट एंड बिल कलेक्शन डेफिनेशन टाइप्स एंड हैंडलिंग एंड रिकन्सिलिएशन। त्यसै गरी 7 ऑडिटिंग एंड इट्स इम्पोर्टेंट। 8 प्रॉफिट एंड लॉस अकाउंट नेचर पर्पज एंड इट्स प्रेजेंटेशन। 9 कैश फ्लो स्टेटमेंट। 10 फंड फ्लो स्टेटमेंट। यसबाट 10 वटा च्याप्टरमा 5 क्वेसन आउँछ। यसबाट पनि 10 वटा च्याप्टरमा 5 वटा क्वेसन आउँछ 10 मार्क्स को। यो चाहिँ एउटा पेपर भयो साथीहरु। त्यसै गरी अब सेकेन्ड पत्र म्यानेजमेन्ट गएको छ। यो सेक्सन ए। यो सेक्सन ए को छुट्टै कपी हुन्छ साथीहरु, सेक्सन बी को छुट्टै कपी हुन्छ। यो छुट्टा छुट्टै लेख्नु पर्छ। 1 मा मैनेजमेंट कॉन्सेप्ट प्रिंसिपल एंड फंक्शन। 2 इमर्जिंग ट्रेंड इन मैनेजमेंट। 3 स्टेज इन ग्रुप परफॉर्मेंस, ग्रुप डायनामिक्स। 4 बेसिक concept of motivation and leadership। 5 communication types and factors influencing communication। 6 supervision, monitoring and control and selection process। 9 job description, job specification, job rotation। 10 performance appraisal and reward system। 11 industry relation concept, trade unionism, causes and settlement of industrial disputes, collective bargaining। 12 concept of corporate governance। यो 50 मार्क्स को हुन्छ साथी। यो एउटा चाहिँ सेक्सन भयो। अब अर्को सेक्सनमा पनि 50 मार्क्स को। 1 मा tabulation and graphics method in data analysis। 2 measures of center tendency and dispersions। 3 method of sampling index number। 4 simple correlation and regression analysis। 5 office and record management, modern view, functions, purpose, essential and the life cycle of records। 6 letters and memo writing। 7 customer relation service importance, tools and techniques। 8 computer introduction, Windows, Word, Excel, PowerPoint। 9 management information system। 10 database management system। यो सेक्सन बी हो साथीहरु। यसमा पनि 50 मार्क्स को हुन्छ। आजको भिडियोमा यति नै साथीहरु। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरी अल